क्रोएसियाको पीआर सम्बन्धमा केही जानकारी। चित्रमा रातो डट लगाइएको भागहरू हेर्नुहोला। माथि नम्बर 3 मा लेखिएको छ टेम्पोरेरी रेसिडेन्ट परमिट यानि अस्थायी निवासी अनुमति लिएको मितिले लगातार 3 वर्ष बसेपछि पीआर एप्लाई गर्न पाइने लेखिएको छ। शरणार्थीको हकमा भने लगातार 10 वर्ष बसेको हुनुपर्छ। यसरी तेस्रो मुलुकका नागरिकले पीआरको लागि डकुमेन्ट सबमिट गरेको डकुमेन्टलाई पुलिस स्टेशनको सम्बन्धित शाखाले मिनिस्ट्री अफ इन्टरनल अफेयर्सले अप्रुभल दिएपछि तपाईको पीआर बन्छ। खासमा क्रोएसियाको यो भिसा, रेसिडेन्स परमिट लगायतका इमिग्रेसन सम्बन्धित विषयहरू पुलिसको एक शाखाले हेरे पनि यसको उपल्लो निकाय भनेको मिनिस्ट्री अफ इन्टरनल अफेयर्स नै हो। पीआरको केसमा तपाईले कुनै वकिल हायर गरे सजिलो होला। यो माथिको जानकारी अफिसियल हो। यसको बारेमा क्रोएसिया सरकारको अफिसियल वेबसाइटमा हेर्न सक्नुहुन्छ। डिस्क्रिप्सन बक्समा जानुहोला, लिङ्क राखिदिएको छु। त्यसलाई अंग्रेजीमा ट्रान्सलेट गर्न सक्नुहुन्छ र तपाई पढ्न सक्नुहुन्छ। हेरिदिनु भएकोमा धन्यवाद। यो भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर र अन्य भिडियोहरूको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोला।